नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। म विश्वराज पौडेल। आजको भिडियोमा म तपाईँलाई भन्छु, हामीले टेक्नोलोजीको प्रयोग गरेर कसरी यो कोरोना भाइरस छ यसबाट बच्न सक्छौँ अथवा यसबाट सतर्कता अपनाउन सक्छौँ, यसको बारेमा म तपाईँलाई डिटेलली कुराहरू भन्नेछु। त्योभन्दा अगाडि विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले केही प्रिभेन्टिभ मेजरहरू दिएको छ, केही सावधानीहरू दिएको छ, त्यो सावधानी पनि म तपाईँलाई भन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले हात धुनु होला, मजाले तपाईँले हात चाहिँ धुनुपर्छ। किन धुनुपर्छ त भन्दाखेरि, तपाईँले जतासुकै टच गर्नुभएको हुन्छ, इनकेस त्यहाँ भाइरस रहेछ भने तपाईँले त्यहाँ टच गर्नुहुन्छ, तपाईँको त्यो भाइरस हातमा जान्छ, अनि त्यो सँगसँगै हातमा गइसके पछाडि तपाईँको नाकमा जाने, आँखामा जाने, मुखमा जाने कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले हात चाहिँ बेला बेलामा साबुन पानीले चाहिँ धुनु पर्यो। अनि अर्को कुरा रहेको छ, तपाईँले आफ्नो नाकमा, आँखामा, मुखमा टच गर्नु चाहिँ भएन। हामी नेपालीहरूको बानी के हुन्छ त भन्दाखेरि, स्पेसल्ली जति बेला पनि हात अनुहारमा लैजाने, मुखमा लैजाने है, अनि त्यही कारणले गर्दाखेरि त्यो टच गर्ने बानीलाई चाहिँ हटाउनु होला, किनकि तपाईँको हातमा इनकेस त्यो इन्फेक्सन छ भने चाहिँ त्यो कुराहरू तपाईँको बडीमा जान्छ। अनि अर्को कुरा चाहिँ, तपाईँ पब्लिक प्लेसमा नजानुहोस्। पब्लिक प्लेस भनेको चाहिँ अलिकति जहाँ धेरै मान्छेहरूको भेला छ त्यहाँभन्दा तपाईँ पर नै बस्नुहोस्। पर बस्नु भएन भने त्यहाँ पब्लिकमा एकजनालाई लागेको छ भने पनि यो कुराहरू सर्नको लागि टाइम लाग्दैन, र तपाईँलाई चाहिँ स्पेसली सरिसके पछाडि पनि आजको आजै चाहिँ थाहा हुँदैन, 2 दिनदेखि 12 दिनसम्म लाग्छ यो थाहा हुनको लागि। त्यस्तै गरेर अर्को कुरा के रहेको छ भन्दाखेरि चाहिँ घरमा बस्नु सबैभन्दा उत्तम उपाय हो। अर्को चाहिँ केही समस्या पर्यो भने चाहिँ तपाईँले हुन्छ नि मेडिकल हेल्थ सेक्टरमा फोन गर्नुहोस् अनि बल्ल जानुहोस्, त्यो गर्नुभयो भने तपाईँको लागि बेस्ट हुन्छ। अर्को कुरा चाहिँ हातछिउ गर्दाखेरि चाहिँ तपाईँले रुमालको प्रयोग गर्नुहोस् अथवा तपाईँले यसरी हातछिउ गर्न सक्नुहुन्छ, ताकि त्यो कीटाणुहरू भाइरसहरू बाहिर नजाओस्। र त्यो सँगसँगै अर्को रहेको छ फेक न्युज। मान्छेहरूले फेसबुक मेसेन्जरमा जे पाए थिए, मैले रिसेन्टली पनि के सुनेको थियो भन्दाखेरि, मलाई पनि फरवर्ड गरेका थिए कति धेरैले, त्यो हिमाल भन्ने कि ओ हिमाल, यहाँ टेकुको अस्पतालमा चाहिँ मान्छेहरू यस्तो भइरहेको छ, नेपाल सरकारले यो कुराहरू लुकाएको छ, विभिन्न कुराहरू छ, यस्तो कुरालाई तपाईँले विश्वास नगर्नुहोला। अथेन्टिक सोर्सलाई तपाईँले विश्वास गर्नुहोला। अथेन्टिक सोर्समा के छ म तपाईँलाई भन्छु। यसमा चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, यिनीहरूले वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट फेक इन्फर्मेसन आउने चान्स नै हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँले वर्ल्ड हेल्थ अर्गनाइजेसनको अफिसियल वेबसाइटलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ यो बिङले विभिन्न टुलहरू बनाएको छ, माइक्रोसफ्टको बिङले चाहिँ उनीहरूको ड्यासबोर्डहरू, कोरोना भाइरस कहाँ कहाँ कति लाग्यो भनेर त्यो ड्यासबोर्डहरू हेर्न सक्नुहुन्छ। आजसम्मको रेसियो हेर्ने हो भने नेपालमा चाहिँ एकजनालाई लागेर त्यो हुन्छ निको भइसकेको भनेर भनिएको छ वेबसाइटको अनुसारले चाहिँ, यस्तो कुरालाई चाहिँ तपाईँले विश्वास गर्नुहोला। र मलाई लाग्छ कि हामीले सतर्कता चाहिँ अप्नाएका छौँ हाम्रो देशमा। र अब चाहिँ टेक्नोलोजीको कुरा गरौँ, टेक्नोलोजीको प्रयोग कसरी गर्न सकिन्छ म तपाईँलाई यसको बारेमा भन्छु। तपाईँ हुन्छ नि बाहिर पब्लिक प्लेसमा चाहिँ नजानुहोस्। केही सामान किन्नु पर्यो भने अब आफ्नो नजिकैको सपमा त जान सक्नुहुन्छ, अब आफ्नो आफूलाई चाहिने डेली सामानहरू किन्नको लागि तपाईँ त्यहाँ जाने कुराहरू त छुट्टै भयो, तर स्पेसल्ली हुन्छ नि सपिङ मलमा गएर सामान किन्ने यस्तो कामहरू चाहिँ केही समयको लागि तपाईँले बन्द गर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन सपिङको प्रयोग गर्न सक्नुहुन्छ, अनलाइन सपिङबाट पनि सामानहरू तपाईँको घरमै आइपुग्छ, एकर्डिङ टु सिचुएसन कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ। अनि त्यो सँगसँगै अनलाइन पेमेन्टको प्रयोग गर्नुहोस्। तपाईँ ब्याङ्कमा गएर लाइन बस्ने होइन, तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेटेड छ भने चाहिँ मोबाइल ब्याङ्किङबाट ब्याङ्क टु ब्याङ्क पैसा पठाउन सक्नुहुन्छ। ई सेवा, खल्ती, आइएमईपे यस्तो एप्लिकेसनहरू युज गर्न सक्नुहुन्छ। र रिसेन्टली ई सेवाले चाहिँ के गरेको छ त भन्दाखेरि, तपाईँले चाहिँ पहिला ब्याङ्कमा पैसा पठाउनको लागि केही ट्रान्जेक्सन कस्ट लाग्थ्यो, अहिले त्यो कस्ट चाहिँ हटाएको छ, 50+ ब्याङ्कमा चाहिँ यो कुराहरू लागू भएको छ। त्यस्तै गरेर खल्तीले पनि 40+ ब्याङ्कहरूमा, तपाईँले खल्तीबाट 40+ ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ त्यसमा कुनै पनि कस्ट लाग्दैन, यो कुरा पनि रहेको छ। यो कुरा पनि बुझ्नुहोस्, अनलाइन पेमेन्टलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, घरबाटै बसेर काम गर्न सक्नुहुन्छ। अनि केही कुरा तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ एउटा हुन्छ नि क्लासरुममा गएर स्टडी चाहिँ नगर्नुहोस्। त्यसको सट्टामा चाहिँ तपाईँले गुगल क्लासरुम युज गर्न सक्नुहुन्छ, जुम भन्ने छ यो युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ एकै ठाउँमा चाहिँ हजारौँजना पनि पढ्न सक्नुहुन्छ, अनलाइनबाट स्टडी गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि, फेक न्युज, फेक समाचारको विश्वास नगर्नुहोस्। जुन पाए त्यही वेबसाइटले के रिसेन्टली त के भएको छ भन्दाखेरि, युट्युबले चाहिँ 1000वटा भन्दा बढी भिडियो यो कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ, स्पेसल्ली कोहीले हुन्छ नि गाईको गोबरले यसबाट बच्न सकिन्छ भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन् भनेर, त्यही भएर चाहिँ के भएको छ भन्दाखेरि यस्तो भिडियोहरूलाई युट्युबले पनि डिलिट गरेको छ,
त्यो कुराबाट तपाईँ बस्नुहोस्। कोरोनाबाट बस्नको लागि चाहिँ हुन्छ नि, तपाईँ आफूले यो सबै सतर्कता अप्नाउनु भयो भने तपाईँ बस्न सक्नुहुन्छ र तपाईँ अनि तपाईँको परिवारलाई पनि बचाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुहोला। अनि अर्को कुरा छ ड्यासबोर्ड, यो बिङको एउटा ड्यासबोर्ड छ, बिङले आफैले रिलिज गरेको छ कि कतिवटा केस छ कोरोना भाइरस कहाँ कहाँ भएको छ, यो सबै डिटेल पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले यसको लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु। र यदि भइसके पछाडि तपाईँ स्पेसली प्रोटेक्ट हुनुहुन्छ र मान्छेलाई चाहिँ हुन्छ नि यो जुन वनको बाघले खाँदैन मनको बाघले खान्छ भन्छन्, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि वनको बाघले चाहिँ खाएको छैन मनको बाघले चाहिँ खाएको छ। तपाईँले आफ्नो मनलाई डरो बनाउनुहोस्, आफू प्रोटेक्ट हुनुहोस्, अरूलाई पनि कसरी प्रोटेक्ट गर्न सकिन्छ भनेर जानकारी दिनको लागि यो भिडियो सेयर गर्नुहोस्। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।